प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले हाम्रो देश नयाँ लोकतान्त्रिक व्यवस्थामा प्रवेश गरेकाले यस्तो अवस्थामा उद्योग व्यवसायीको भूमिका उल्लेखनीय हुने बताउनु भएको छ। उद्योग वाणिज्य आपूर्ति मन्त्रालय व्यापार तथा निकासी प्रवर्धन केन्द्रले आज राजधानीमा आयोजना गरेको उत्कृष्ट निर्यातकर्ता विदेशी आयातकर्ता एवं महत्वपूर्ण व्यावसायिक व्यक्ति तथा संस्था सम्मान समारोहमा दिनुभएको शुभकामना सन्देशमा प्रधानमन्त्री कोइरालाले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्रीको अनुपस्थितिमा सो सन्देश उद्योग वाणिज्य तथा आपूर्ति सचिव श्री पुरुषोत्तम ओझाले सुनाउनु भएको थियो। त्यसलाई सुदृढ पारेर देशमा शान्ति कायम गर्ने तथा नयाँ समुन्नत र समृद्ध नेपाल निर्माण गर्ने हामी सबैको साझा जिम्मेवारी हो। यो जिम्मेवारीको प्रमुख सम्वाहक देशका उद्योग व्यवसायीहरू। कार्यक्रममा गृहमन्त्री एवं उद्योग वाणिज्य आपूर्ति मन्त्री कृष्ण प्रसाद सिटौलाले उद्योग व्यवसायीका सुझाव अनुसार सरकारले उद्योग व्यवसायमा नीति निर्माण गर्ने बताउनु भयो। संक्रमणकाल आफैमा जटिल अवस्था भएको उल्लेख गर्दै मन्त्री सिटौलाले संविधान सभाको निर्वाचन पछि मात्र मुलुकमा स्थायित्व आउने दावी गर्नुभयो। जबसम्म राजनीतिक स्थायित्व प्राप्त हुनु तबसम्म सबै क्षेत्रमा अस्थायित्व नै रहन्छ, स्थायित्व हुन सक्दैन। हामी मानौ नमानौ, जबसम्म संविधान सभाको निर्वाचन हामी सम्पन्न गर्न सक्दैनौ तबसम्म यी पीडाबाट मुलुकले मुक्त पाउँदैन। सो कार्यक्रममा गृहमन्त्री सिटौलाले विभिन्न व्यावसायिक व्यक्तिहरूलाई उद्योग वाणिज्य आपूर्ति मन्त्रालयका तर्फबाट सम्मान गर्नुभएको थियो। सञ्जीव बगाले ANA.com.np।